एफरेन महिरा सुनिल तपाईँहरू देखिरहनु भएको छ वाट्सएप र वाट्सएपको आजको यस भिडियोमा टिफ्लिङ एडिएसएल राउटरमा कसरी चाहिँ वायरलेस अथवा वाइफाईको पासवर्ड हेर्न र परिवर्तन गर्न सक्छौँ भन्ने विषयमा म देखाउन गइरहेको छु। र वाइफाईको पासवर्ड हेर्नको लागि सबैभन्दा पहिले हामी कुनै पनि ब्राउजरलाई खोल्नेछौँ, जस्तै कि तपाईँ इन्टरनेटलाई पनि खोल्न सक्नुहुन्छ। जस्तै मैले त्यहाँनिर क्रोमलाई खोलेको छु। यसरी क्रोमलाई खोलिसकेपछि आइपी एड्रेस राख्नुपर्छ र एउटा कुरा याद राख्नुहोला कि एडिएसएलको जुन आइपी एड्रेस हुन्छ त्यो सबैको, चाहे जुनसुकै राउटर होस् तर त्यसको आइपी एड्रेस भनेको 192.168.1.1 हुन्छ। हजुर, यसरी आइपी एड्रेस राखिसकेपछि यसलाई इन्टर गर्ने बित्तिकै यसरी लगइन खुल्नेछ र यो तपाईँ एडिएसएल राउटर टिप्लिङको प्रयोग गर्नुहुन्छ भने यसमा बाई डिफल्ट आइडी पासवर्ड भनेको एडिएमआई, पासवर्डमा पनि एडिएमआइएन हुन्छ र यसलाई तपाईँ लगइन गरिसकेपछि चेन्ज पनि गर्न सक्नुहुन्छ। बाइदेखि मैले चेन्ज गरेको छु, यसलाई चेन्ज गर्ने तरिका पनि मैले बताइदिनेछु। र यसलाई मैले जस्तै लगइन, मैले मेरो पासवर्ड राखेर लगइन गर्नेछु। गरिसकेपछि यसरी यो सेटअप खुल्नेछ र यो सेटअप खुलिसकेपछि हामीले वाइफाईको वायरलेसको पासवर्ड हेर्नको लागि इन्टरफेस सेटअपमा क्लिक गर्नेछौँ। ओके, इन्टरफेस सेटअपमा क्लिक गरिसकेपछि हामी वायरलेसमा क्लिक गर्नेछौँ। ओके ओके, वायरलेसमा क्लिक गरिसकेपछि यसलाई स्क्रोल गरेर यहाँ प्री सेयर्ड की भनेर देखाएको छ र यो प्री सेयर्ड कीमा तपाईँ यही नै तपाईँको वाइफाईको पासवर्ड हो र यसलाई गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र जस्तै 1-8 पासवर्ड र त्यसपछि यसमा कुनै अल्फाबेट के मैले राख्दै चेन्ज गरेँ, अघि जे थियो भने अहिले के भएको छ र यसलाई चाहिँ त्यो यसरी चेन्ज गरिसकेपछि यहाँ तल सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, केही समय सेभ हुनको लागि समय लिन्छ र फेरि यो एकछिनमा चेन्ज हुन्छ। ओके, यसरी फिलिङ गरिसकेपछि अब हामी एकछिनको लागि यसमा क्लिक गर्नेछौँ, फेरि इन्टरफेसमा क्लिक गर्नेछौँ, वायरलेसमा क्लिक गर्नेछौँ। हेरौँ, चेन्ज भइसकेको छ। ओके, यसरी नै तपाईँ आफ्नो वाइफाईको पासवर्ड हेर्न अनि चेन्ज गर्न सक्नुहुनेछ। धन्यवाद यसै गरी भिडियो हेरेर साथ दिनुभएकोमा। मेरो वाट्सएप च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।